वेलकम ब्याक वन्स अगेन है नेक्स्ट डे नेक्स्ट ब्लग होइन हिजो बहिनीहरू लिनु गएको थियो गाइस त्यत्तिकै ब्याट्री सकेर ब्लग गर्नु पाइएन अनि अहिले हाम्रो बहिनी र भान्जी भाइ अनि अहिले ती तिनजना है छोटो मिठो ब्लग बनाउनु पऱ्यो होइन भाइ अनि भान्जी म यहाँ तल अब केसम्म यात्रा त्यही पुलसम्म रमाइलो गाइस के गर्नु यस्तै त अनि पुल आइपुग्यो ऊ पर म यहाँ बिचमा अलि राम्रो आउँछ होला अरू त कहाँ जानु र जाने ठाउँ छैन भान्जा बाबुको ब्याकु जागिर हेर्नु नि तल आजभोलि खोलै भरि ल लु आज हाम्रो भान्जा बाबुको त कति हो कति हो भ्याकु त लु गाइस अहिले चाहिँ हामी केराबारीको खाताम खोला पुलमा है तक्कसँगले आज फ्यामिली नै एकछिन घरतिर झरौँ भनेर आउँदैछ है अरू त के छ र खाताम खोलामा पानी परेर धमधाम होइन पानीको मात्रामा बढिरहेको छ ट्याक्सीको आवाजले होइन त्यस्तै हो होइन गाइस अरू त केही भन्नु सकेन यसो बहिनीहरूसँग भान्जीहरूसँग भान्जाहरूसँग यसो रमाइलो गाइस के भन्नु त यस्तै त हो नि पप्पासँग त्यहाँसम्म गएर यसो फर्किँ भन्छ भान्जा भान्जी भाइहरूले त्यहाँसम्म पुग्ने अनि फर्किने हो गाइस चहल पहल त यति नै हो गाइस केराबारीमा टिकटकको चहल पहल गाइस आज धुम्मा धुम्मा तुवालो लागिरहेछ क्या यहाँदेखि तल त नजानु यहीँसम्म टिकटकको चलपल हल्का रमाइलो सबजना आफ्नो आफ्नो पोजिसनमा गाह्रो छ हौ रमाइलो गाइस यति नै हो अब घुम्ने ठाउँ पनि छैन होइन यति नै हो अब एकछिन फोटो सोटो खिच्ने हो टिकटक सिकटक बनाउने अनि फर्किने गाइस यति नै हो दागी सुख हामी उकालो लाग्नु पर्यो तलै हो नि चोक त अनि यताबाट त चोकबाट घुमेर जाउँ कि भनेर मात्र आएको हो क्या सर्टकट त उताबाट हुन्छ नि सो कहिले काहीँ भनेर सबैजना मन्दिर एकछिन हेर्नलाई जाउँ भन्दै हुन्छ मन्दिरसम्म टक्कसँगले गएर आउनु पऱ्यो होइन सो म पनि योबाट दोस्रोचोटि भनौँ न
पहिला यो कार्यक्रममा आइएको थियो, त्यसबाट आइएको थिएँ होइन। केराबारी साथ यहाँबाट हेर्नु मिल्छ हौ, यहाँबाट मन्दिर हुन्छ होइन, यहाँसम्म त हुन्छ हो। जोस् दामी छ नि, सही हो। राति आएर पो यस्तो देखेर दिउँसो झन् रमाइलो रहेछ नि त है। आजको दिन चाहिँ कडा, मन्दिर घुम्यो, के अरे गरेको पुल घुम्यो, ओह्रालोबाट झरौँ भनेको हामी भान्जासँग चारजना चाहिँ मैले अप्ठ्यारो हुन्छ र नत्र यहीबाट झर्दा जित्छ नि। गाइज भिडियोलाई मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोड दिनु होला, नयाँ हुनुहुन्छ भने। सी यु नेक्स्ट भिडियो है गाइज, बाई बाई, फेरि भेटौँ।